कृष्ण कणेल अदालत पुगे। कृष्ण कणेल र कलाकार बीचको विवाद अदालतमा पुगेको छ। कृष्ण कणेल र कलाकार शर्मिला श्रेष्ठ सहितको विवाद अदालतमा पुगेको छ। गएका केही महिनादेखि सुरु भएको विवाद शुक्रबार अदालत पुगेको हो। कणेलले शर्मिला श्रेष्ठ लगायत विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दर्ता गराएका छन्। विभिन्न सामाजिक सञ्जालमा लाइभ तथा पत्रकार सम्मेलन गरी आफ्नो र आफूले सञ्चालन गर्दै आएको इन्द्रेणी सांस्कृतिक समाज केन्द्र तथा संस्थामा आबद्ध कर्मचारी र कलाकारहरूका विरुद्धमा आरोप लागेको भन्दै कणेलले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गराएका हुन्। कणेलले दर्ता गराएको मुद्दामा शर्मिला श्रेष्ठ, जीवन टन्डन, कविता लामा, पूर्ण प्रसाद कणेल, खगेन्द्र विक, लक्ष्मी प्रसाद घिमिरेलाई विपक्षी बनाइएको छ। दर्ता भएको मुद्दामा लेखिएको छ, विपक्षीहरूले मेरो मान प्रतिष्ठा इज्जत तथा संस्थाको गरिबामाथि धक्का पुग्ने किसिमले मेरो इन्द्रेणी तथा सो संस्थामा आबद्ध अन्य महिला कलाकार तथा कर्मचारीहरूको बेइज्जती गरेको हुँदा मुलुकी फौजदारी संहिता 2074 दफा 307(2) अनुसार विपक्षीहरूले गरेको बेइज्जतीको गम्भीरता मेरो प्रतिष्ठामा पर्न गएको असर र मलाई मेरो बेइज्जती गर्ने दूषित उद्देश्यका साथ गैर कानुनी तवरबाट विभिन्न सामाजिक सञ्जालमा लाइभ बस्ने, कथित रूपमा पत्रकार सम्मेलन गर्ने तथा विभिन्न अनलाइन सञ्चार माध्यममा समेत सार्वजनिक गरेको हुँदा विपक्षीहरूबाट उचित क्षतिपूर्ति दिलाई उक्त क्षतिपूर्ति रकम असहाय तथा दुखी पीडितले प्राप्त गर्ने गरी नेपाल सरकार अन्तर्गत रहेको पीडित राहत कोषमा पठाइ पाऊ। सुरु गरे भनेर बेलकैबाट स्ट्याटस हाल्न सुरु गर्छन् भने अनि मैले काममा बोलाउने अवस्था रहन्छ भन्नुहोस् त, तपाईँहरूले पनि रहन्छ। त्यस कारण मैले प्राइभेट हो या कसैले विज्ञापन दिएको पनि होइन, एउटा बुवा आमाहरूले खुसी भएर कोहीले 84 मनाउँदा कोहीले के गर्दा युट्युबमा आएर यत्रो 2,50,000 त यही लिजको भाडाको महिनाको तिर्नुपर्छ, अनि निरन्तरका साथीहरूका ज जसका राम्रा गतिविधि हुन्छन् आउनुहुन्छ, जो जसले अब हे मैसँग अप्ठ्यारो नियम कानुनभन्दा यो विधि विधानभन्दा बाहिर जाने साथीहरूलाई मैले के भन्न सक्छु र भन्नुहोस् त। त्यस कारण यति ढुकाउनुहोस्, मैले कुनै पनि त्यस्तो नाजायज काम न कविता बहिनीलाई गरेको छु न शर्मिला बहिनीलाई गरेको छु, तर मलाई शर्मिला बहिनीले यतिसम्म तल ओर्लिएर भन्नुहोला भन्ने लागेको थिएन, किनभने उहाँ त सङ्गीत कर्मी सङ्घको पनि उपाध्यक्ष भइसकेको मान्छे, पढे लेखेको मान्छे, डिग्री गरेको मान्छे, उहाँले मैले गल्ती नै यदि गरेको थियो भने अर्काको परिवार अर्काको यदि विद्वान मान्छे थियो भने त अर्काको उचाइ बिगार्थिन्थेन होला, मलाई सुटुको सम्झाएर सुटुको कारवाही गर्थ्यो भए नि त, रुन्थेन होला नि त त्यत्रो गुरु पहिलो र कमान्डिङ गरेर। त्यस कारण अब म के भनौँ, अब अरू तपाईँहरूले केही भन्नु छ भने सोध्नु होला र सोध्नु होला, जिज्ञासा यही हो। तपाईँहरूले आर्थिक पारदर्शिता हाम्रो सबै कानुन प्रक्रिया नेपाल सरकारको अडिटर सम्बन्धी सबै चिज छ, हामी यत्रो दुःखी पीडितको भने पैसा हामीले कुनै पनि तलबमा कुनै पनि नलाउने हुँदा हामीलाई त्यसको सरकारै छैन। युट्युबबाट अब तपाईँहरूले अर्कोमा आएको कि तपाईँहरूले राज्यलाई तिर्दैन अर्कालाई दिँदैन आफूले आफैले चलाएको खाने हो कि भनेर र युट्युबबाट तपाईँले यत्रो कमाएर किन खाइस् भन्छ भने यी तलब दिएर पनि त्यत्रो राखेँ त, महिनाको 16-17 लाख त यो तलबैमा जाँदो होला त यही अनुसारले पनि। त्यस कारण भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा आजको यो जुन भ्रम छ उहाँ साथीहरूलाई पनि मैले केही नराम्रो भनेको छैन, तपाईँहरू त्यो पारी गरेर रुन चाहिँ खगेन्द्र भाइहरू, कृष्ण दाई यस्तो भयो, मलाई यस्तो पऱ्यो, किन यस्तो भयो, म त आउँछु भनेर आए हुन्थ्यो फेरि, र मसँग त बोल्न गाह्रो लाग्यो, मलाई त उहाँले दुश्मनै सम्झिनु भयो। यहाँ कृष्ण गन्धर्व जस्ता, कृष्ण गुरुङ जस्ता, जुजु गुरुङ जस्ता, यी सबै छत्र भाइहरू, सबै श्रीराम अधिकारी जस्ता अग्रज पनि त्यहीँ आउनुहुन्थ्यो त होइन। त्यस कारण म यहाँहरूलाई यति भन्दै, वास्तवमा यो कपोकल्पित भ्रामक जो एउटा अहिले हाम्रो नेपालमा हरेक क्षेत्रमा यस्तो भइराखेको छ, त्यही चिजलाई ल्याएर एउटा नभएको अफवाह भयो भने जुन किसिमले एउटा संसारभरिमा भ्रम चिर्ने काम भएको छ त्यसलाई यहाँहरूले बुझ्नुभएको छ, भ्रममा नपर्नु होला भन्दै म यो भ्रमबाट बुढा बुढी बुवा आमालाई पर्न गएको छु, मेरो 104 वर्षको हजुरआमा हुनुहुन्छ, घर फुपूहरू सम्पूर्ण चिजले
सबैले ए यस्तो के भयो भन्दै त रोएको मात्र छैन त किशा बडाले कुटेर रोएको के गर भन्ने परिया छ गाउँमा त हैन त्यो त किशा बडाले गर्दा यस्तो भन्ने रोएको त के गरे छ यो मान्छेले यस्तो भन्ने मान्छेले भरम परिया छ भन्दै म तपाईहरुका के भरममा नगर्नु होला भन्दै तपाईहरुका केही जिज्ञासा भएपछि सोधे पनि हुन्छ हैन र दाइलाई एउटा मेरो प्रश्न जुन चाहिँ अहिले कुटपीट भएर चाहिँ जुन निकालियो भन्ने जुन कुराहरु आइरहेका छ त्यो चाहिँ के हो खास वास्तव अ भाइले अति राम्रो कुरा गर्नुभयो पूर्णपणे जीले भन्नु भएको छ हैन अ कुटपीट भएको यस्तो गरेको भन्ने कुरा जुन आयो हामीले वकिल साहब पनि त्यही हुनुहुन्छ उ यहाँको प्रहरी चौकीको हलदार साहब गोपी हलदार साहब पनि त्यही हुनुहुन्छ त्यो भित्र जे भइराख्या थियो अनि साथीभाइहरुलाई मैले एउटालाई बोलाएर एग्रीमेन्ट गराउँदै थिएँ त्यसमा एक कुराकानी गराउँदै थिएँ अनि एकैचोटि दुई जना आउनुभयो उहाँहरू अनि बोल्दै जाँदा असत्य चरित्र हत्या गर्ने कुरा गर्नुभयो के मेरो गरे मलाई केही थिएन मेरो परिवारको समेत चरित्र हत्या गर्ने कुरा गरेपछि उहाँले आक्रमण आएपछि हैन छोरालाई नै समेत नराम्रो गर्न खोजेपछि तिनीहरूलाई आउनलाई उता धकेलेको हो नत्र कुटपिटै भयो त त्यहीँ वकिल थियो त्यहीँ प्रहरी थियो अथवा हिम्मले प्रहरीमा गएर मलाई कुटपिट गर भनेर त्यही दिन हाल्नुहुन्थ्यो नि त उहाँले होइन र जुन अब गुन्डाहरू चाहिँ बोलाएर ए तपाईँले यो पनि राम्रो भन्नुभयो मलाई यस्तो गर्नुभयो कि मलाई एउटा एउटा जिन्दगीमा कल्पना पनि नगरेको मेरै आफन्तले यसलाई कुकुरले टाउकै छिनाउँछु के के गर्छु भनेपछि त मेरा दाजुहरूले मेरा परिवारले त सुन्दा मेरा भान्जा भान्जीले सुन्दा हुन त उहाँ पनि मेरो त्यत्तिकै आफन्त हो त्यो सुन्दाखेरि आज आफन्तले आफन्तलाई मारेका कति घटनाहरू छन् अनि मेरो परिवारलाई चिन्ता भएन होला त यदि चिन्ता नभएको भए जीवन टन्टललाई हो बोलाएर चार राखिदिएर ल अब ऊ गर्ने कागजै गराउनु हुन्थ्यो होला त म नभएको पनि हाम्रो पैसा दिनुहुन्थ्यो होला मैले जिन्दगी दाइलाई केही सपोर्ट गर्न सकेको छु त त्यस कारण त्यस्तो भएपछि त्यहाँ यी सबै छन् हामीले के कुटपिट गऱ्यौँ के गऱ्यौँ भने यो तिमीलाई सोध्नु होला मलाई त्यस्तो केही पनि लाग्दैन पैसाको चाहिँ हिनामिना बाहिरिने डरले चाहिँ निकालिएको ल पैसाको हिनामिना बाहिरिने डरले भनेपछि अडिट छँदैन छैन त नेपालमा सम्बन्धित कानुन निकायहरू उहाँ त अख्तियारमा गएर हाल्ने के गर्ने त छैन र भनेर इन्द्रायणीले आर्थिक हिनामिना गर्यो भने त विभिन्न ठाउँ छ नि त अहिले गोरेसम्म त गएर हालेर सरकारलाई रिपोर्ट गरेर यसले हिनामिना गर्यो भने त अहिले छानबिन गरेर भयो नि त आधी कुनै पनि सरकारै छैन मैले त भनी पनि राखेको छु आउनुहोस् साथ दिनुहोस् छानबिन गर्नुहोस् हाम्रा के कमजोरी भए ए भाइ अरू पनि केही छ हजुर नमस्कार म सुमन मोक्तान शाहजन माइनबाट हजुर मसँग दुई तिनवटा प्रश्नहरू साथीहरू धैर्य गरिदिनु होला है हजुर सबभन्दा पहिलो प्रश्न हजुर उहाँहरूले तपाईँले के आरोप लाउनु भएको छ भने उहाँहरूसँग तपाईँको एग्रिमेन्ट जुन तपाईँसँग सहकार्य गर्दै गर्दाखेरि दस वर्षसँग मसँग सहकार्य गर्नुहोस् तपाईँहरूलाई काठमाडौँमा एउटा एउटा घर दिने मेरो बाचा भयो भनेर प्रश्न सकिदिनुहोस् न बाचा गर्नुभएको थियो तर अहिले चाहिँ दस वर्ष हुन लाग्दा चाहिँ हामीलाई निकालियो किनभने त्यो घर तपाईँले दिनुपर्छ भन्ने हिसाबले हामीलाई निकाल्यो पुरा हामी पुराना भयौँ अब दस वर्ष भएपछि तपाईँले घर दिनुपर्छ त्यही कारणले हामीलाई निकालियो भन्ने एउटा आरोप छ होइन त्यो एउटा भयो अर्को कुरा कविता तामाङ लामा के भन्नुभयो उहाँलाई उहाँसँग तपाईँले दिनुभएको 4 लाखको चेक छ होइन त्यो चेक तपाईँले के का लागि दिनुभयो उहाँले त भनिसक्नु भएको छ सुनिपुग्नु भयो होला होइन के का लागि दिनुभएको छ भन्ने कुरा अनि अर्को जुन उहाँले जुन शर्मिला श्रेष्ठज्यूले जुन तपाईँले आरोप लगाएको छ कि उहाँले चाहिँ तपाईँलाई गाउँबाट कार्यक्रम सञ्चालन गर्ने सर्तमा ल्याउनुभयो तर इन्द्रेणीमा आइसकेपछि चाहिँ मलाई कार्यक्रम सञ्चालन गर्न दिइएन अघि तपाईँले आफ्नो प्रष्टीकरण दिने बेलामा पनि भन्नुभएको थियो मैले उहाँलाई कार्यक्रम सञ्चालन गर्न दिएको हो तर उहाँले सञ्चालन गर्नु भएन भन्नुभयो होइन तर उहाँले के आरोप लाउनु भएको छ भने उहाँले जति इन्टरभ्यू लिनुहुन्थ्यो त्यो इन्टरभ्यूमा तपाईँको जुन एडिटिङ भनिन्छ अथवा कपिराइट भनिन्छ तपाईँको हस्ताक्षेप हुन्थ्यो त्यहाँ उसले के प्रश्न सोध्छ तपाईँले हेरिन्थ्यो इक्जाम्पलको लागि एकजना पुण्य गौतमको चाहिँ इन्टरभ्यू लिनुभएको थियो अरे त्यो इन्टरभ्यू 2 महिनासम्म प्रसारण भएन अरे किन भन्दा त्यो तपाईँले हस्ताक्षेप गरेर
चाहिँ रोकिएको र अरु कुनै पनि कलाकारसँग लियो भने किन डन बन्न खोजिस भन्ने खालको हस्ताक्षर चाहिँ तपाईले गर्नु भएको छ रे भन्ने छ यसमा के भन्नुहुन्छ सुरुको सुरुको उनीहरुलाई मात्रै त मैले त तिमहरुलाई आउ तिमलाई घर बनाइदिन्छु भनेर उनलाई त उनीहरु त अझ पेन्सन भयो इ त केही नभएको भयो नि त कोही त किनलाई पेन्सन वाला हामी उहाँहरु भन्दा अगाडि दिलीप खड्का इन्द्रेणीको सुरुवातीको मान्छे सबभन्दा संस्थापक यही हुनुहुन्छ उहाँलाई घर नचाहिने उहाँलाई घर चाहिने भयो त अनि उहाँ अहिले जे छ नि सही गर्न मिल्ने अनि उहाँलाई उही हैन त रमेश परसाई हुनुहुन्छ त्यो बेला सही गराउँदा वकिल रमेश परसाई त्यतिखेर उहाँबाट यहाँ आउँदाखेरि त्यो एग्रिमेन्ट गर्दा त त्यतिखेर टिका सानो बहिनी पनि हुनुहुन्थ्यो टिका सानो बहिनीलाई पनि ल काट्यो निकालो भनेको छ उहाँलाई त अरूभन्दा राम्रो गाउने भनेर तलब पनि सबभन्दा बढी बनाएर टिका सानो बहिनी कि तलब बढी बनाएको रमेश परसाईलाई सोध्नु भयो तर टिका बहिनी आफै चल्नुभयो यहाँभन्दा राम्रो त्यहाँ गर्छु भन्नुभयो आउनु भयो चलेर त सबै जानुपर्छ मलाई त्यसमा केही गुनासो भएन होइन त्यस कारण हेर्नुहोस् शर्मिला बहिनीको त्यो जुन अर्को कुरा आयो ए 4 लाखको कुरा आयो नि तपाईँको 4 लाखको त म नभएको बेलामा म अमेरिकामा थिएँ यहाँ पैसा दिँदै दिएर भन्नुभएको छ जीवन टन्डनले मलाई 13 हजारकै कति कोठा भाडा यहीँ सोध्नुहोस् 15 हजार दिएर भन्नुभएको छ पैसा कति लानुभएको थियो अनि ठुलालाई गएर अनि अति ऊ गरेपछि ठुलालाई माया लाग्दैन आफ्नो भाइको मेरो केही पनि छैन यसो छैन उसो छैन म यति भएपछि विदेश जान्छु के भन्नुभयो उहाँहरू जानु मेरो भिसा आएको छ भन्नुभयो चाहिँ अनि दिनुभयो दाइले यो कहीँ केही हुन्छ कि भाइलाई भनेर अनि जीवन भाइलाई पनि त्यही हो अनि उहाँले कागज पनि गर्नुभएको छ अब केही गर्दिनँ केही भन्दिनँ इन्द्रेणीप्रति उहाँहरूले भनेको त हो नि कतिचोटि उगारेर मलाई नराम्रो नराम्रो पहिला त्यस कारण त्यो अर्को आयो हेरिसमेन्ट के नै यो के अरे शर्मिलाको इन्टरभ्यूको कुरा आयो पुण्य गौतमजीको प्रसारण नभएको म यो पुण्य गौतमजी र मुकुन्दजी रिदीको पहिरोमा हामी सँगै गएका थियौँ सबभन्दा पहिला ल्याएर उहाँको इन्टरभ्यू राखेँ फेरि पुण्य गौतमजी एउटा भावमा बोल्नुहुन्छ उहाँले आज मलाई एकदम नराम्रो भन्नुभयो भने भोलि विश्लेषण गर्दै राम्रो पनि भन्नुहुन्छ पुण्यजीसँग मेरो कुनै त्यस्तो खालको ऊ पनि छैन अनि पुण्यजीको मैले प्रसारण नगर्ने होला त बरु त्यही शर्मिला बहिनीको प्रसारण नगरेको यसरी रोएर एउटाको यति चरित्र हत्या गर्नुभयो कि त्यो राख्दाखेरि उसको घरबार बिग्रिन्छ कि केही हुन्छ कि अनि सबै इन्द्रणीमा त जति आएर रोएपुरतिको उही तरिकाले राख्ने हो नि त एउटा अचारवाली आमा हुनुभयो यस्तो गर्नुभयो मलाई दुःख पऱ्यो यस्तो पऱ्यो भनेर मैले 10 हजार दिएँ अनि उहाँको छोरीले स्पेनबाट मलाई किन दिएको मेरी आमालाई हामीले पाल्दै थियौँ भनेर कसरी हामीलाई पछाडि तनाइमा पार्नुभयो भन्नु त किन्दाहरू अनि त्यहाँबाट अब हामीले नि अर्काको नसोधिकन नगरिकन दुवै पक्षलाई नराखिकन मैले यसरी प्रसारण गरिदिएर कोहीको चरित्र हत्या भयो भने त्यो कुरा त मैले बुझिएको छैन नि त त्यहाँको त्यस कारण मैले सायद उहाँको 1-2 कार्यक्रम अन्त त्यहाँ त 35 कति हामी भएको कार्यक्रम प्रसारण भएन भनेर साथीहरूले भने ल म गए बेला चलाउने छत्रभाइ कार्यक्रम प्रसारण नभएका छन् होइन हामी तपाईँ अमेरिका जाँदा हामी सबै गरेको उहाँ हुनुहुन्छ दाफै सबै प्रसारण गरिहाल्यो ल मैले रोकेको पनि छ यो त त्यो बेलाको तपाईँले भनिहाल्नुभयो त पहिलाका केही कार्यक्रमहरू 1-2 कार्यक्रम रोकियो होला होइन त्यस्तै कारणले अरू चाहिँ अब गएकै छन् उहाँहरूलाई सबै कार्यक्रम रोकिने भन्ने कुरो हुँदैन कहिले काहीँ प्राविधिक कुरो कहिले काहीँ डिलिट भयो केही भयो भने त्यो हामीले सक्छौँ अहिले तपाईँले यति लेखिनु भयो एउटा कमरामा टेक्निकल इरर भइदियो भने त अनि के अर्कासँग माग्न पऱ्यो खिचियो यत्रो डिलिट भएर पनि फेरि पनि मान्छे भएर हामीले ल्याएर गरेका पनि छन् हेर्नुहोस् यस्ता उदाहरण प्राविधिक टेक्निकल काममा हुन्छन् है अनि एउटा जोडेँ मैले तपाईँले त्यहाँ एउटा जोडेँ उहाँले के आरोप लाउनु भएको छ भने
यो सामाजिक सञ्जाल चलाउन समेत तपाईले चाहिँ रोक लाउनु भएको छ कतैको फोटो हाल्न समेत किन हालिस भन्ने खालको दबाब दिनुभएको छ भन्ने कुरा गर्नुभएको छ मैले दबाब दिएर सबैलाई यति मैले भनेको है साथीहरुले एक वर्षदेखि त इन्द्रेणी भनेको त जिरो पनि शेयर नगरेका तीन जना साथीहरु त इन्द्रेणीमा जाइ खानेको तपाईले युट्युबमा गएर च्याटच्युट गर्नुहुन्छ कि गर्नु आफ्नो कार्यक्रम भनेपछि यसो प्रोफाइल खोलेर हेरेको त अनि एक वर्षमा एउटा पनि कार्यक्रम शेयर छैन अनि शेयरै नहुनेले घरै खोज्नु हुन्छ त एउटा कार्यक्रम त जले इन्द्रेणीको लागि भनेर शेयरै गर्नु हुन्न हैन अनि त फेरि मैले शेयर गर्नु हाल्नु भनेको फोटोमा हाल्नु भनेको छु दाइ कहिले मलाई थाहा छैन ती कुराहरु अनि अनि मैले न अनि अनि अर्को पनि भन्नुभयो शर्माले आका हेरेर तपाईले एडिट गरेर के सेन्सर लाउनु हुन्छ भन्नुभयो एडिटरहरु यहाँ छन् म त कहिले कहाँ हुन्छु अनि शर्मालाई यो इन्द्रेणी यो सांस्कृतिक यता यता गीत गाउनेमा त शर्मालाई राखेको पनि हैन पछि आएर नाच्न सुरु गरे यता यता गरे मैले पनि अब गीत गाउने मान्छे भने पहिले उता इन्द्रेणी समाजमा इन्टरभ्यु लिन मात्र आउनु भएको शर्माले भने शर्मिला अर्को कुरा के भन्नुभएको छ भने जस्तो कि सेन्सरसिप चाहिँ धेरै भयो जस्तो मलाई देखाइएन भन्ने खालको पनि उहाँले कुराकानी गर्नुभएको छ भने अर्को कुरा जस्तो कोही सहयोग गर्न शर्मिलाजीलाई सहयोग गर्न आयो भने पनि काने खुसी गरेर यसलाई चाहिँ सहयोग गर्नु पर्दैन यसको अर्कै बिजनेस छ त्यस कारणलाई सहयोग गर्नु पर्दैन भन्ने कुरा यो सरासर झुट पाप बोलेको छ अहिले स्टेजको प्रोग्राम स्टेज प्रोग्राममा पनि जस्तो आफैले मिलाएको स्टेज प्रोग्राममा पनि मलाई चाहिँ लगिएन र त्यहाँका आयोजकहरूले चाहिँ तपाईँ कति घमण्डी भनेर मलाई नै उल्टो गाली गरे जब किसिमबाट मलाई लगेन भन्ने त्यो मलाई थाहा छैन है म यति पनि भन्छु तपाईँहरूलाई शर्मिला बहिनी यहाँ आएर गाउनुहोस् भने त मेरो त दाइ स्वरसुको हुनुहुन्छ किनभने उहाँको दोहोरी साथ छ रातभरि त दोहोरी साथमा काम गर्नुहुन्छ है दिउँसो त यहीँ घर हाजिर हेर्नुहोस् कुनै दिन 12 बजेभन्दा पहिला आउनु भएको छ भने 2 बजे 3 बजे तपाईँ आज गएर सर कोकले के भन्थे त्यहीँ गरेर गेटा हाजिर त छैन त मलाई त जे भनिदिए नि त भयो उहाँ त मलाई यस्तो हेरेसमेन्ट गर भन्न त भ्याउनु भयो भने अरूहरू पनि भन्नुभयो त होइन शर्मिला बहिनीलाई उहाँले लगाएका सबै आरोपहरू कपोकल्पित र झुट हुन् होइन शर्मिला बहिनीले यो लगाएको त तपाईँले अहिले जुन जुन भन्नुभयो नि तपाईँले सत्य जस्तो के लाग्यो होला भन्नुहोस् त त्यसो भए तपाईँले लिगल एक्सन दिनुहुन्छ उहाँहरू विरुद्ध अब मेरो लिगल विभाग छ होइन सगर मैले चाहन्थेँ कि यस्तो लिगलमा जान नपरोस् अहिलेसम्म मैले फेसबुकमा मेरै हातले स्ट्याटस लेखेर कहिल्यै कसैको विरुद्ध नराम्रो कसैलाई राम्रो केही पनि भने होइन जन्मदिन मनाउँदा पनि इन्द्रेणी स्टुडियोबाट साथीहरूले माथि चलाउँछन् यी कमल भाइहरू हाम्रो चन्द्रमणि सरहरू लगायत यहाँ सबै जति सन्तोष भाइ जति हुनुहुन्छ लगभग मलाई नजिकबाट चिन्नु भएकै त छ नि होइन र त्यो भएर त्यस्तो भन्नुभएको छ त्यहाँ त उहाँले त यति पनि भन्नुभएको छ कि हामी दुई टिका बाहेक मनमाएर मेरो बाहेकको सबै कोठा जान्छ कि सबैले भन्नुभएको छ होइन जो हिजो जो ड्राइभरको विशेषले भन्नुभएको छ कि उहाँले जुन त्यो तारा दिनुभयो नि हो त्यसमा चाहिँ जति पनि उहाँ हजुरसँग र उहाँसँग संवाद भएको थियो जति पनि प्रमाणहरू नष्ट गर्नको लागि यो कुरा अनि यति मात्रै नभएर हजुरलाई आरोप लगाएको यति मात्रै नभएर तपाईँको कुरालाई कुन ठाउँमा पठाउनु पर्ने के गर्नुपर्ने म पठाइदिन तयार छु र त्यो प्रमाण सबै नष्ट गर्नको लागि यति कुरा के कल्पना गर्नुहोस् भने यस्ता अब बा यस्ता आवेशमा आयो बेला बोलेका कुरा यहाँ गर्न त्यति मलाई उचित पनि लाग्दैन बहिनीहरू कुनबाट बोल्नुभयो के गर्नुभयो मलाई त्यो पछि लाग्दैन मैले सबै हेर्दा पनि हेरेँ होइन यी भाइ बहिनीहरूले भन्नुभयो अब म त भोलि नै पोखरा कार्यक्रममा जानुपर्ने होइन दोहोरी प्रतिष्ठानको इन्द्रेणी सातौँ रनिङ सिल त्यत्रो विशाल भइराखेको छ होइन त्यहाँ आफ्ना काम कति छन् यहाँ आफ्ना कति काम कति छन् साथीहरूलाई मलाई दुखै सक्यो भने मेरो प्रेम दिवसका दिन जन्मदिनका दिनन् है पारेर यत्रो अफवाह र यत्रो हल्ला र मैलाई यो त राक्षस हो है हामीलाई शोषण गरेर किन भन्नुभयो होला अघि पछि दिन पारेर गरिरहेको पनि हुन्थ्यो उहाँहरूले कस्तो प्रेम देखाउनु भयो मैले गाउँबाट ल्याएर जागिर सागिरदेखि लिएर सबै यहाँ ल शर्मिला बहिनीलाई पनि त यो लास्टमा अन्तिममा हो त कोरोनाको बिचमा ल्याएको हो नि त त्यही कोरोनाको बिचमा पनि त सबैलाई तलब दिएको हो नि त मैले 3 महिना किनलाई 3 महिना बिरामी परेर जानुभयो कि मैले तलब कटाएँ कटाएँ मैले कसैको पनि कटाएँ कि यसलाई यहाँ हुनुहुन्छ सबैजना यहाँ छ यहाँ दिलीप भाइलाई आएर बुझ्यो हुन्छ अरूलाई बुझ्यो हुन्छ होइन दिपक घिमिरे भाइ यी 24 घन्टा रा अनि अर्को कुरा पनि भन्नुभएको छ भित्रभित्र मिठो मिठो खाने कस्ता कस्ता कुर्सी टेबलमा बस्ने
एसी रुममा बस्ने हामीलाई भने यस्तो उहाँहरू आउन त 12 बजे आउनुहुन्छ यहाँ कतिखेर आएर बजाउला भनेर यहाँ कुरेर भन्नु पर्छ बखान बनाइदिए होइन दाइ भित्र कोठा उहाँ हो कमान्डर त त यत्रो यत्रो कलाकारले त म खराब मैले भनिदिनुहोस् तपाईँहरूले मलाई केही छैन मलाई त एउटा म मान्छे मरेर म जेलमै घर पनि यो देश भन्छ भने म तयार छु तर यस्ता ब्ल्याकमेलिङ यी कुराहरू संसारबाट होइन सबै ठाउँबाट अन्त्य हुनुपर्छ यही एउटाले अर्कालाई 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 ब्ल्याकमेलिङ गर्दै गर्दै गर्दा देश कहाँ पुग्ला मलाई यति हो चिन्ताको कुरो ओके अब उहाँले जस्तो न्याय दिने भन्ने कुरा पनि गर्नुभएको छ र न्याय दिने चाहिँ कृष्ण कटेलले नै हो खास भन्ने कुरा हो जो उहाँले गर्नुभएको छ न्याय चाहिँ उहाँलाई अब कसरी हुन्छ साथसाथै अब त्यो टिम छ जो जतिजनाले हिजो पत्रकार सम्मेलन गर्नुभयो त्यो टिमलाई फेरि इन्द्रेणीमा पुनस्थापना गर्न सकिन्छ कि सक्दैन अथवा सम्भावना के छ उहाँहरूले यति गरेपछि यत्रो गरेपछि बाँकी के रहेछ भन्नुहोस् त तपाईँ राख्नुहुन्छ तपाईँको लागि यस्तै गरेपछि ऊ त्यहाँ तपाईँलाई यस्तै गर राख्नुभयो त्यो दिन त्यत्र पारिगरी मिटिङ गर्नु चाहिँ यहाँहरू त खगेन्द्र भाइहरू डाइरेक्ट मलाई यस्तो भयो मलाई त अघि मैले भनिसकेन उहाँहरूलाई भनेर मैले के जानुहोस् भने चाहिँ खगेन्द्र त भाइ स्टुडियो बनाइदिएछ रेकर्डिङ स्टुडियो यिनीहरूले गर्ला भन्दा जुजुगुरुम जस्तो यरेन्द्र ल्याएँ यिनीहरूले काम गर्ने भयो त यहाँ फ्रीमा सबै थियो